लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असार महिनाको 8 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी जुटिसकेका छौं। यदि यहाँहरू विगतका गोरखापत्रको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटनमा अथवा तलको डिस्क्रिप्सन बक्समा अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्रमा गएर पनि हेर्न सक्नुहुनेछ। साथै म यहाँ सानो जानकारी दिन चाहन्छु। हामी विगतका केही दिनदेखि हरेक दिन गोरखापत्र र कान्तिपुर दैनिकमा प्रकाशित राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको समीक्षा डेली करेन्ट अफेयर्स बेलुकाको लगभग 8 बजेतिर यहाँहरूमा भिडियो ल्याउने गरेका छौं। च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर पनि हजुरहरूले डेली करेन्ट अफेयर्सको बारेमा अपडेट लिन सक्नुहुनेछ। सुरु गरौँ आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। नम्बर 1, सबैभन्दा बढी पटक सगरमाथाको शिखरमा पुग्ने आरोही को हुन्? कामिरिता शेर्पा। उनी 2079 को वैशाखमा 26औं पटक सगरमाथाको शिखरमा पुगेका छन्। उनले यसअघिको आफ्नै रेकर्ड तोडेका छन्। विश्व कीर्तिमानी आरोही कामिरिता शेर्पालाई पासाङ दाबाले पछ्याइरहनु भएको छ। पासाङ दाबाले एकै हप्तामा 2 पटक सगरमाथाको शिखर चुम्नु भएको हो। उहाँको यो 24औं र 25औं पटकको सगरमाथा आरोहण हो। सोलुखुम्बुको नाम्चे बजार नजिकै पर्ने थिसो निवासी निगमा नुरु शेर्पाले पनि यसपालि 24औं पटक आरोहण गर्नुभएको छ। निगमा नुरु विश्वमै धेरै पटक सगरमाथा चढ्ने आरोहीमा तेस्रो बन्नुभएको छ। यस्तै महिला आरोही लाक्पा शेर्पा सगरमाथा 10औं पटक पुग्न सफल हुनुभएको छ। सङ्खुवा सभाकी 48 वर्षीय लाक्पा सगरमाथा आरोहण गर्ने दोस्रो नेपाली महिला समेत हुनुहुन्छ। फुर्बा तेन्जिङ शेर्पाका 8 जना दाजुभाइ तथा दिदी बहिनी सबैले सगरमाथा आरोहण गरिसकेका छन्। प्रश्न नम्बर 2, काठमाडौँ उपत्यकाको बिजुली आपूर्ति दिगो र भरपर्दो बनाउन अत्यावश्यक मानिएको मर्स्याङ्दी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2079 को असार 2 गतेबाट। यो सँगै मर्स्याङ्दी नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन सहज हुने भएको छ। कुलेखानी नचलेका बेला मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन मार्फत विद्युतलाई काठमाडौँ हुँदै हेटौडातर्फ र हेटौडाबाट काठमाडौँतर्फ थप विद्युत प्रवाह गराउन सकिने भएको छ। यो लाइन काठमाडौँ उपत्यकामा विद्युत प्रवाहका लागि लाइफ लाइन हो। 220 केबी क्षमता भए पनि केही सब स्टेशनका संरचना बनि नसकेकाले हाललाई 132 केबी क्षमतामा सञ्चालन गरिएको प्राधिकरणले जनाएको छ। काठमाडौँको मातातीर्थ र तनहुँको मार्कीचोकमा 220, 132, 33 केबी 320 MVA क्षमताको सब स्टेशन निर्माणाधीन छन्। ती सब स्टेशनको अन्तिम चरणका थोरै काम बाँकी रहेको र सम्पन्न हुनासाथ यी प्रसारण लाइन 220 केबीमा सञ्चालनमा ल्याइने प्राधिकरणले जनाएको छ। यो प्रसारण लाइन निर्माण 2073 भदौमा सुरु भएको हो। नेपाल सरकारको लगानी र नर्वे सरकार तथा एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा आयोजना निर्माण गरिएको छ। अब प्रश्न नम्बर 3, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2077 को पुस 2 गते ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक सो नीतिमा 7 वटा उद्देश्यहरू रहेका छन्। नीतिमा 11 वटा रणनीति र 115 वटा कार्यनीति समेत रहेका छन्। जलस्रोत नीतिले कृषियोग्य भूमिमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने, सर्वसुलभ रूपमा खानेपानी सेवा उपलब्ध गराउने, वर्षा र सुखायाम बीचको जलविद्युत उत्पादन क्षमताको भिन्नतालाई कम गर्न, बहुउद्देश्य जलाशययुक्त तथा अन्तर जलाधार जल स्थानान्तरण आयोजनाको विकासलाई प्राथमिकता दिने लगायतका कुरालाई विशेष जोड दिएको छ। अब प्रश्न नम्बर 4,
मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? अमेरिकाको मोटोरोला कम्पनी। उक्त कम्पनीले सन् 1976 को अप्रिलदेखि मोबाइलको उत्पादन गर्न सुरु गरेको थियो। प्रश्न नम्बर 5, ई क्लास नेपाल एप कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2077 को मङ्सिर 23 गते यो एप सिकाइ सहज बनाउने उद्देश्यले तयार पारिएको हो। कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित यो एप शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सार्वजनिक गरिएको हो। प्रश्न नम्बर 6 मा जाउँ। अमेरिकन खगोलविद द्वय लेवी स्विफ्ट र ओरस डटलद्वारा सन् 1862 मा पत्ता लगाइएको पुच्छ्रे तारा कुन हो? स्विफ्ट डटल। सन् 1992 मा सूर्यको नजिक आएको यो पुच्छ्रे तारा अब सन् 2125 मा आउने खगोलविदले जनाएका छन्। हाल पृथ्वीको नजिक नरहेको यो पुच्छ्रे ताराले आफ्नो कक्षमा छोडेका चट्टान र धुलोका कणहरू पृथ्वीको वायुमण्डलमा तीव्र गतिले प्रवेश गर्दा घर्षण भई जल्न पुग्दछन्, जसलाई उल्का वर्षा समेत भनिन्छ। प्रश्न नम्बर 7, आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल सरकारद्वारा सञ्चालनमा ल्याइएको पोर्टल नेपाल ट्रेड। प्रश्न नम्बर 8 मा जाउँ। प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो? काभ्रेको 5 खाल। प्रश्न नम्बर 9, राष्ट्रिय योजना आयोगद्वारा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र सुखका कति सूचक तयार गरिएको छ? समृद्धिका 32 वटा र सुखका 23 वटा सूचक तयार गरिएको। प्रश्न नम्बर 10, बीपी कोइराला राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मानित गरियो? संस्थातर्फ बीपी सङ्ग्रहालय सुन्दरीजल र व्यक्तितर्फ पुरुषोत्तम बस्नेतलाई सम्मान गरिएको छ। त्यस्तै बीपी कोइराला राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने अन्य व्यक्तित्वमा साहित्यिक आख्यानतर्फ डाक्टर ध्रुवचन्द्र गौतम र काव्यमा डाक्टर विष्णु बेबु घिमिरेलाई सम्मान गरिएको हो। अब प्रश्न नम्बर 11 मा जाउँ। विक्रम सम्वत 2079 असार 4 मा भएको मिस नेपाल 2022 को उपाधि जित्ने प्रतिभा को हुन्? प्रियङ्का रानी जोशी। यस्तै मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मिस नेपाल अर्थ शिरिषा श्रेष्ठ घोषित भएका छन्। द हिडन ट्रेजरद्वारा आयोजित सो प्रतियोगिताका लागि 24 जना प्रतियोगी अन्तिम प्रतिस्पर्धाका लागि छनौट भएका थिए। प्रश्न नम्बर 12, एसई नेसनल 2022 को उपाधि जित्ने प्रतिभा को हुन्? दृष्टि बस्नेत। एसई का विद्यार्थी बीच एबी इन्टरटेनमेन्टको सहकार्यमा युहान इन्टरनेसनलद्वारा आयोजित प्रतिभा प्रदर्शन र सौन्दर्य प्रतियोगितामा दृष्टिले सो उपाधि जितेकी हुन्। प्रतियोगितामा प्रमिसा चौलागाई फर्स्ट रनर अप, लिपि दाहाल, अञ्जिता कुँवर थर्ड रनर अप र सोनिका सुवेदी फोर्थ रनर अप भएका छन्। प्रश्न नम्बर 13, नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल। अब प्रश्न नम्बर 14 मा जाउँ। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। प्रश्न नम्बर 15, जैविक विविधता सम्बन्धी महासन्धि कहिले पारित भएको हो? सन् 1992। प्रश्न नम्बर 16, नासाद्वारा पहिलो पटक मङ्गल ग्रहमा रकेट अवतरण कहिले भएको हो? सन् 2018 को नोभेम्बर 26 तारिकमा। इनसाइड ल्यान्डर नामक सो रकेट सन् 2018 को मे 5 मा प्रक्षेपण गरिएको थियो। इनसाइड परियोजनाका प्रमुख टम हफम्यान हुन्। अब प्रश्न नम्बर 17, लोक सेवा आयोगको प्रतीक चिन्ह अर्थात् लोगो कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 को असार 1 गतेदेखि यस प्रतीक चिन्हका डिजाइनर माधव रेग्मी हुन्। प्रतीक चिन्हमा योग्यता, निष्पक्षता, स्वच्छता नारा समावेश गरिएको छ। अब प्रश्न नम्बर 18, सरकारले जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो?
विक्रम सम्वत 2079 को असार 6 गते नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्वसामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदर स्वरूप उनलाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरिएको छ। जय पृथ्वी बहादुर सिंह बझाङ्गी राजा हुन्। उनले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ। उनले प्राकृत व्याकरण नामक अर्को पुस्तक पनि लेखेका थिए। 1934 भदौ 5 मा बझाङमा जन्मेका सिंहको विक्रम सम्वत 1997 असोज 1 गते निधन भएको थियो। जय पृथ्वी बहादुर सिंहसँगै अब नेपालका राष्ट्रिय विभूतिहरूको संख्या 18 वटा पुगेको छ। प्रश्न नम्बर 19, नई प्रकाशनले 2078 सालको नई देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? मोहन सिटौलालाई। उक्त पुरस्कारको पुरस्कार राशि जनही 2 लाख रुपियाँ रहेको छ। नई गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार भने भारतका असमका छविलाल उपाध्यायलाई प्रदान गरिएको छ। उक्त पुरस्कारको पुरस्कार राशि जनही रु 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 20, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2079 को जेठ 2 गते, तदनुसार सन् 2022 मेको 16 तारिकमा। अब प्रश्न नम्बर 21 मा जाउँ। उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? संयुक्त रूपमा सत्यमोहन जोशी र गिरीश गिरीलाई। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आख्यानमुक्त गद्य कृतिलाई 2044 सालदेखि नै यो पुरस्कार प्रदान गर्दै आएको हो। अब प्रश्न नम्बर 22, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौडा स्थित गुम्बा डाँडामा। बौद्ध धर्मगुरु लोमसाङ नाङगेलद्वारा सो मूर्तिको अनावरण 2079 को वैशाखमा गरिएको थियो। ललितपुरको बालकुमारीका मूर्तिकार अमर साक्य र नवीन साक्यले बुद्ध मूर्ति कुद्नु भएको हो। 2069 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुदिएका मूर्तिहरू त्यहाँ रहेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ। गुम्बा डाँडा हेटौडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्दछ। पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको लागि आकर्षक स्थल बन्दै गएको छ। अब प्रश्न नम्बर 23 मा जाउँ। राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधानलाई। राष्ट्रिय कलाश्री पुरस्कार शब्दशिल्पी मन्जु काँचुलीलाई प्रदान गरिएको छ। ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार स्रष्टा एवं अनुवादक केशव सिग्देललाई प्रदान गरिएको छ। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार साहित्य एवं कलाकार धीरेन्द्र प्रेमश्री। छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मूर्तिकार ओम केसी। पद्मनेत्र राष्ट्रिय कलाश्री पुरस्कार गायक शिव परियारलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 24 मा जाउँ। मानव विकासको क्रममा सबैभन्दा छोटो अवधि कुन हो? नवजात अवस्था। प्रश्न नम्बर 25, मानव विकासको कुन अवस्थालाई आँधी र तुफानको अवस्था भनिन्छ? किशोर अवस्थालाई। प्रश्न नम्बर 26, नेपालमा केवरत जातिको बसोबास कहाँ रहेको छ? मोरङ जिल्लामा। यस जातिको आफ्नै केवरत मातृभाषा रहेको छ। यो जातिमा भूमि, रुख, पानी, सर्प, बाली नालीको पूजा गर्ने परिपाटी समेत रहेको छ। यस जातिमा झारफुक, तन्त्र मन्त्र, लाग लगानमा विश्वास गर्ने प्रचलन पनि रहेको छ। विवाह तथा पितृकार्यमा आफ्नै जातिको बाबाजीको उपस्थिति अनिवार्य मानिन्छ। झै झगडा, चोरी डकैती जस्ता अपराध नियन्त्रणका लागि 1622 नामक मुखिया संस्थाले न्याय सम्पादन गर्ने गर्दछ। जातीय सरदार र दोमानहरू पनि रहने प्रावधान पनि यस जातिमा रहेको छ। नेपालमा केवरत जातिको जनसङ्ख्या करिब 15,000 रहेको छ। आधिकारिक रूपमा यस जातिको पहिचान नभए तापनि केवरत छुट्टै जाति रहेको र जातीय पहिचानका लागि आवाज उठाउँदै आएको छ। र प्रश्न नम्बर 27 मा छ,
युनाइटेड नेसन पब्लिक सर्भिस डे कहिले मनाइन्छ? जुनको 23 तारिकमा। प्रस्तुतकर्ता टङ्क केसी बन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रस्तुतहरूको सङ्गालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।